आज को यस समारोहका सम्माननीय मुख्य अतिथि तथा जीटीए का प्रमुख श्री अनित थापा, दार्जिलिङ प्रेस गिल्ड का सम्माननीय अध्यक्ष श्री दीप गजमे, अनि यहाँ भेला हुनुभएका सबै सम्माननीय पाहुनाहरु, अनि दार्जिलिङ प्रेस गिल्ड भित्र अनि बाहिरका सबै मेरा सम्माननीय पत्रकार मित्रहरु, अनि यसमा अझै एक थरीका नाउँ पनि जोड्न चाहन्छु। भर्खरै देखे र मलाई मन धेरै छोयो यो यहाँका साना बालक बालिकाहरूले जुन नाच र गाना प्रस्तुत गरे र त्यसले के देखाउँछ भने यस क्षेत्रको भविष्य चाहिँ नै बहुत उज्ज्वल छ अनि सही हातमा जानेछ। र आफ्नो कुरा राख्न अघि यी साना कलाकारहरूलाई र हाम्रो भविष्यलाई पुनः एकचोटि म सलाम भन्न चाहन्छु। र आफ्नो कुरा राख्न अघि यहाँहरू समक्ष मेरो सादर अभिवादन अनि नमस्कार। हुन त म लेख्ने पेसाबाट आएको मान्छे र यस्तो खाले यस्तो मञ्चबाट आफ्नो मनको कुरो आफ्नो मनको बह खुलेर बोल्ने बानी त्यति परेको छैन। तैपनि यस भव्य समारोहको रीति र लाई पछ्याउँदै अँगालेर म यहाँहरू समक्ष दुई चार कुरो राख्न गइरहेछु। र कुराको थालनीमा म सबैभन्दा पहिले दार्जिलिङ प्रेस गिल्डलाई मेरो भित्री दिलबाट नै शुभकामना र बधाई दिन चाहन्छु, किनकि आज दार्जिलिङ प्रेस गिल्डको 23 औं स्थापना दिवस हो र यो सदीको सुरुवातमा जन्म लिएको दार्जिलिङ प्रेस गिल्ड अहिले अति जाँगरिला दरिला र गतिलो अनि भरलाग्दो संस्थाको रूपमा हामी माझ उभिएको छ। अनि यस गौरवशाली र प्रतिभाशाली यस संस्थामा यतिका प्रतिभाशन भन्ने मलाई थाहा थिएन। उहाँहरूसित म धेरै टाढिएको धेरै बाहिर बस्न परेको त्यति थाहा थिएन अनि त आज देख्दा मलाई पनि गजब लाग्यो। अघि म धेरै प्रभावित भने र यस प्रभावशाली गौरवशाली संस्था आउने दिनहरूमा सफलताका धेरै चुचुरोहरू उग्लान् र नग्लान् भन्ने मेरो अटुट विश्वास छ, मेरो अटुट आशा छ। र अब के भनौँ, अब उहाँहरूको जय जयकार भनौँ त दार्जिलिङ प्रेस गिल्डको जय होस् भनेर एकचोटि भनौँ। अनि अब कुरोको लहर चाहिँ नि आफूपट्टि पनि अलिकति तानौँ अनि आफ्नो कुरो बढी कुरो मलाई अलिकति शरम पनि लाग्ने र बोल्न पनि अलिकति मलाई धक फुकेर बोल्न त सक्दिनँ। त्यही पनि मलाई यसरी दार्जिलिङ प्रेस गिल्डले यसरी मलाई यसरी सम्झेर यसरी धेरै माया दर्शाएर अनि म प्रति यति धेरै स्नेह देखाएर मलाई यस खाले सम्मान र कदरको काबिल सम्झनु भएको सम्झेको अनि रोजेकोमा म दार्जिलिङ प्रेस गिल्डलाई आफ्नो भित्र हृदयबाट नै कृतज्ञता जाहेर गर्न चाहन्छु। आफ्नै ठाउँ आफ्नै थलोमा यसरी अगाध माया पाउनु अनि यति धेरै स्नेह पाउनु
एउटा व्यक्तिको जीवनको ठुलो सबैभन्दा ठुलो उत्कृष्ट यो उपलब्धि हुन सक्छ। बाहिर संसारले जति नै गए पनि तर आफ्नोले पहिचान सकेन भने त्यो अपुरो हुन्छ। मान्छेको जिन्दगी, मान्छेको जीवन त्यो अपुरो हुन्छ। मलाई आज त्यस्तै नै भइरहेछ मनभित्र। अनि मेरो मनभित्र कतिको खुसियाली, कतिको हर्ष, कति उमङ्ग, कति जोस, उल्लास, उत्साह जमेको छ त्यो म अहिले तुरन्तै बखान गर्न पनि सक्दिनँ, किनभने मेरो अहिले जुन किसिमको रमाहाट म भित्र छ त्यसले मलाई दिन्न पनि। रमाएको मान्छेले र रमाहाटमा मान्छे खाले धताउँछ, बरबराउँछ मात्रै होइन। अनि म अरू बढी के कुरा गर्ने, तर उहाँहरूले जुन आज मलाई यसरी कदर गरेर जुन ऋण म गुण लाउनु भएको छ त्यो मेरो सधैँ दिल दिमागमा सधैँ नै जरो गाडेर बस्नेछ, यही सम्झन्छु। र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस समारोहको अर्को के ठुलो एउटा पाटा जो चाहिँ नि मेरो जिन्दगी, मेरो जीवनसित गाँसिएको छ, त्यो के हो भनेदेखि दार्जिलिङ शब्द। यो दार्जिलिङ शब्द कति चोखो र कति मायालु छ भन्ने मलाई आज पुनः फेरि एकचोटि विश्वास भयो, यकिन भयो। त्यो के हो भने यो दार्जिलिङले नै मलाई सबभन्दा पहिले एउटा पहिचान दिएको हो, र त्यो पहिचान दार्जिलिङ यस माटोमा मैले जुन पहिचान पाएको थिएँ त्यो पहिचानलाई आज लाल मोर ठोकेर मेरा दार्जिलिङ प्रेस गिल्डका पत्रकार मित्रहरूले, भाइहरूले, बहिनीहरूले जुन यसलाई फेरि पुनः यसलाई दोहोरो एउटा के भन्ने अब सर्टिफिकेट दिनुभयो होइन, त्यसको लागि म सदा ऋणी रहनेछु। दार्जिलिङको कुरो गरे, पहिचानको कुरो गरे, आजभन्दा झन्डै 40 वर्ष अघि जाउँ, 87 सालतिरको कुरो होला। म त्यतिखेर कलकत्तामा सम्पादन विभागमा थिएँ, अनि सम्पादन विभागबाट म बाहिरिएर नेपाल पुगे, घुमन्ते एउटा फिरन्ते घुमन्ते पत्रकार समाचार दर्ताको हिसाबमा म त्यहाँ गएँ। अनि त्यतिखेर नेपालमा लेख्न र बोल्नलाई त्यति त्यस्तो खुला स्थिति अवस्था थिएन। त्यतिखेरको राजनीतिक व्यवस्था नेपालको भिन्नै थियो र लेख्न अलिकति गाह्रो पर्ने, अनि स्रोतहरूलाई उल्लेख गर्न पनि गाह्रो पर्ने। नेपालका स्थानीय अखबारहरूले त कसरी समाचार लेख्थे भने कि फलाना विभागका सुलसिलेले यसो भने, फलाना विभागका सुलसिलेले त्यसो भने भनेर लेख्ने। अनि मलाई चाहिँ नि त्यस्तो त्यो खाले मलाई ट्रेनिङ भएको थिएन, अनि उमर पनि कम, भर्खर भर्खर 25 वर्ष काटेको मान्छे। अनि त्यहाँ जाँदाखेरि के थियो, मेरो केही पहिचान पनि थिएन। म एउटा नौलो सिकारु मान्छे, काँचो थिएँ यस पेसामा, र ठुल्ठुलो कार्यक्रममा जाँदा, एकचोटि परराष्ट्र मन्त्रीको कार्यक्रममा जाँदा अनि आफ्नो परिचय दिन पर्दा भारतका एक वरिष्ठ मभन्दा धेरै पाएको मान्छेले पछिबाट टिप्पणी गरे, ओ हाउ कम द टेलिग्राफ हेज सेन्ट सच अ जुनियर गाय भनेर। मलाई कस्तो कस्तो पनि लाग्ने हगि, एक किसिमको मनमा ल ममा के कमी छ भन्ने त्यो हुने। अनि त्यो बिचमा मैले के गरेँ, दार्जिलिङमा त्यतिखेर स्थिति, राजनैतिक स्थिति अस्थिर थियो, र दार्जिलिङ रोजै समाचार पत्रको शीर्ष स्थानमा जाने, माने बाहिरका सबै विदेशी सञ्चार माध्यमले पनि दार्जिलिङ बारेमा धेरै कुरो छाप्ने, अनि म पनि त्यो प्रति आकर्षित भएर काठमाडौँ यसो हेर्दा अरे दार्जिलिङ बारेमा लेख्दा हुन्छ क्या, आफ्नै ठाउँ हो भन्ने भयो। अनि त्यहाँ बसेरै मैले धेरै एनालिसिस, विश्लेषणमा कुराहरू लेखेँ मैले दार्जिलिङको बारेमा, नेपाली भाषाको बारेमा। अनि मैले त्यतिखेर एउटा लेख लेखेको थिएँ, अनि मेरो लेखहरू प्राय जसो चाहिँ नै सम्पत्तिकै पातामा निस्कने। अनि एउटा लेख चाहिँ यो नेपाली गोर्खाको विवाद
र नेपालीको नायक यो जुन चाहिँ बहस छ विवाद छ त्यो चाहिँ बाह्यात कुरो हो भनेर मैले लेखेको थिएँ। म अलिकति भिन्नै विचार राख्ने मान्छे विचारधाराको मान्छे त्यो लेखेको थिएँ मैले, त्यो पनि निस्केँ। त्यो मेरो निस्कन्त खुशवन्त सिंहको त्यो सिद्धेन। अनि मलाई यसो लाग्यो अरे दार्जिलिङको बारेमा लेख्दा त धेरै इज्जत पाइने रहेछ भन्ने भयो। अनि म पछिबाट भाषाको कुरो पनि लेखेँ अनि यहाँ भएको घटनाहरू बारेमा पनि लेखेँ। अनि यस्तै 87 अन्ततिर होला पुस महिना लाग्न लागेको यो डिसेम्बरको सुरुतिर हो क्यारे मलाई अफिसले पनि तिमी दार्जिलिङ गएर अडि दिन काम गर त्यहाँ बस्ने केटो चाहिँ उता दिल्ली सोह्र भइसकेछ आऊ भनेर म आएँ। अनि यहाँ बसेँ होटेलमा झन्डै त्यहीँ मैले 10 बिताएँ। अनि मेरो मसित सधैँ साथ दिनुहुने साथी यहाँ मेरो प्रिय मित्र मेरो यहाँ गिडेन लेप्चा हुनुहुन्छ अघि, अनि उहाँ मसित धेरै बस्नुको त्यसको पनि धेरै कारणहरू छन् अघि। अनि दार्जिलिङ आए, आएको भोलिपल्ट हो क्यारे हिले भन्ज्याङमा एउटा ठुलो घटना भयो। जिएनएलएफका लडाकुहरूले माइन विस्फोट गरी 6 सबसे माइन विस्फोटमा 6 सिआरपीका जवानहरू मरेका थिए। अनि मैले त्यो खाले ठुलो समाचार कहिले पनि लेखेको थिइनँ। अनि त्यो समाचार लेखेँ अनि भोलिपल्ट यसो हेर्छु त मेरो अखबारको पहिलो पातामा त्यो मास्टेडको मन्त्रीर ठुलो वारेदेखि पारी त्यो समाचार छापिएछ। त्यसको लगतै पछि भोलिपल्ट हो क्यारे दार्जिलिङको तत्कालीन डिआइजी आरके हाण्डलाई माने भन्ज्याङमा गोली लाग्यो। अनि म दौडेर त्यतिखेर गिडेनजीसित मेरो त्यति परिचय भएको थिएन, चिन्जान भएको थिएन। अनि म दौडेर गएँ, म बसेको होटेल अलिस भिलादेखि नजिकै थियो। अनि म त्यहाँ दौडेर जाँदा हाण्डालाई त्यहाँ राखेको रहेछ। अनि हाण्डाले यु वन्ट टु सी माई इन्जुरी भनेर उहाँले इट्स देयर भनेर पछिबाट यसरी मन्टो घुमाएर देखाउनु भयो। अनि आएर लेखेँ मैले, अलिकति उत्साहित पनि थिएँ, मान्छेले गोली ठोकेको पनि कस्तो लाग्दो रहेछ आफ्नो पेसा भनेपछि। अनि आएर समाचार लेखेँ, भोलिपल्ट त्यो पनि त्यस्तै ठुलो गरेर छापियो। अनि त्यसको शीर्षक अझै मलाई थाहा छ, हाउ हाण्डा स्केप इन हिज ओन वर्ड्स भनेर आएको थियो। त्यसको भोलिपल्ट फेरि अर्को घटना घट्यो। त्यो के हो भनेदेखि माने भन्ज्याङ क्षेत्रमा बस्ने गाउँलेहरूको निर्दोष गाउँले भनौँ उहाँहरूको घर जलाइयो। अनि त्यसको जाँच गर्नलाई निरीक्षण गर्नलाई त्यतिखेरको नेपालको गृहमन्त्री पद्मसुन्दर लावती आउनु भएको थियो। त्यो पनि लेखेँ, त्यो पनि आयो। चौथो 5 दिनदेखि त चारैतिरबाट फोन लाग्यो, मैले कसैले पनि नचिन्ने मान्छे म। अनि अमेरिकन एजेन्सी एसोसिएटेड प्रेसले हाम्रो हामीसित काम गर्ने भनेर उहाँहरूले भन्नुभयो। पछि ब्रिटिस एजेन्सी रोइटर्सले, रोइटर्ससित म निकै दिन काम पनि गरेँ। त्यसपछि हिन्दुस्तान द टाइम्स अफ इन्डियाले पनि ल हामीलाई काम गराए भनेर त म आफ्नै अखबारमा बस्ने भएँ। त्यसपछि द मेट्रोपोलिटनमा साँझ समाचार पठाउनु पर्ने अनि सन्डेमा हप्तामा पठाउनु पर्ने त्यो भयो। अनि कसैले नचिन्नेको मान्छे, अनि बुवाले पनि ठट्टा गर्नुहुन्थ्यो कि आफूलाई त एसडिओसित बोल्नु पनि आउन्न भन्ने। त्यो चाहिँ के हुन्थ्यो भनेदेखि म कलकत्तामा उपसम्पादक हुँदाखेरि रातिको ड्युटी सिद्धाएर घर जाँदा आमा बुवा आउनु भएको थियो। अनि आमाले मलाई कुरेर बसिरहनु हुन्थ्यो, हामी बिहान 5 डिनर खान्थ्यौँ। अनि दिउँसो बुवासित कुरा हुँदाखेरि मैले मेरो फलना साथी इमरान खानलाई भेटेँ, अर्को साथीले इन्दिरा गान्धीलाई, अर्को साथीले जियाउल हक मात्रै भन्थे, आफूलाई त एसडिओसित पनि बोल्न आउँदैन होला भन्दा मनमा त्यो चाहिँ हुने। अनि यहाँ आउँदा पनि मलाई कसरी नचिन्ने, नेपालमा कुरो त मैले भने नै हालेँ, र पहिचान भन्ने कुरो कस्तो हुँदो रहेछ भनेदेखि। अनि यहाँ आउँदा पनि पहिलोचोटि सुभाष घिसिङजी कहाँ जाँदा उहाँले मसित नेपालीमै हिन्दीमा कुरा गर्नुभयो। अनि मैले नेपालीमा गएँ, हे भाइ त नेपाली हुँदैछ भनेर झुरुक्क उठेर मेरो काँधमा हात राखेर कुरा गर्नुभएको थियो। त्यसपछि यहाँ लाक्पादुङजी कहाँ गएँ, उहाँ पनि मसित हिन्दीमै कुरा गर्नुभयो। भनेपछि मलाई त कसरी नचिन्ने, मतलब कस्तो अन्जान ठाउँमा आएको जस्तो हुने। त्यसपछि हाम्रो रुद्र कुमारजी कहाँ गएँ, उहाँहरू कोही पनि हुनुहुन्न अहिलेलाई, अनि उहाँले पनि पहिलो दिन त मसित हिन्दीमै कुरा गर्नुभयो अनि म नेपाली हो भने। अनि पाटाजी कहाँ जाँदाखेरि
पाठकजीसित भेट्न गएँ म विवेकानन्द पार्क विवेकानन्द मार्केट सिलगढीमा, अनि उहाँले मेरो नाउँ भने कुरा हुँदै गयो, अनि उहाँले एकछिनपछि भन्नुभयो के नाउँ भन्नुभयो भनेर, मेरो नाउँ यस्तो भन्दा, आहा मैले त पाएको मान्छे भन्ठाने त यति कलिलो केटो हुनुहुँदो रहेछ भने के भयो भन्दा, होइन तपाईँको लेख जुन चाहिँ गोर्खा र नेपालीको विवाद र नेपाली नागरिकताको सवाल उठाउनु भएको थियो तर त्यो चाहिँ नि असाध्यै मन परेर मैले हजुर त्यो चाहिँ मलाई हुन्छ भन्ने कुरा गर्नुभयो, अनि उहाँले ल मैले यो संसदमा पनि राखेँ अनि दिल्लीको पेट्रियटमा पनि मैले त्यो गरेँ उहाँले भन्नुभयो, र गजब लाग्यो, नचिन्ता त्यस्तो हुँदो रहेछ। अनि यो पहिचान भन्ने यो दार्जिलिङले दिएको ठाउँ, आज दार्जिलिङ प्रेस गिल्डले मलाई यहाँ निम्ताएर त्यो पहिचानलाई फेरि दोहोऱ्याइदिनु भयो र त्यस मलाई खुसी लागिरहेछ। अनि म अलि छोटकरीमा भनौँ समयको हदबन्दीलाई नजरमा राख्दै कि यो पत्रकारिता कस्तो भनेदेखि यसका पाँच मेरो नजरमा मेरो दृष्टिमा यसको पाँच खाबाहरू छन्, त्यसलाई म पञ्चशील पनि भन्ने गर्छु। पहिलो खाबो हो यो कलात्मक यो पेसा हो, यो पत्रकारभित्र एउटा कविको पनि अलिकति पर्याय हुन्छ गुण, यो साहित्यकारको पनि निबन्धकारको पनि भूगोलशास्त्रीको पनि अर्थनीतिविदको पनि राजनीतिशास्त्रविदको पनि अर्थनीति सबै सबैको, र हामीले पहाड माउन्ट एभरेस्ट कञ्चनजङ्घा हेर्दा लुना जुङ्गा कञ्चनजङ्घा आमादाङलाङ सबै भन्छौँ, त्यहाँ बस्ने मान्छेको जीवनशैली गर्छौँ अघि, यो कलात्मक यो अनि त्यसले यो सबै कुरोलाई चाहिँ नै एउटा सूत्रमा गुथेर माला बनाउन सक्ने यो कलात्मक पेसा हो। अर्को हो हाम्रो विश्वसनीयता, मान्छेले ईश्वरलाई जति विश्वास गर्दैनन् होला त्यो हामीलाई गर्छन् क्या, पत्रकारले लेखेको कुरो नाउँ मात्रैले पनि त्यसको थर गोत्र थरी नस्ल केही हेर्दैनन् मान्छेले पत्याउँछन्, त्यो विश्वसनीयतालाई हामीले सधैँ बचाएर राख्नु पर्यो अघि। अनि अर्को आयो तपाईँको हाम्रो यो अभिव्यक्तिको हाम्रो जुन चाहिँ छ, हाम्रो अभिव्यक्ति हाम्रो बोल्ने र लेख्ने हक अधिकार चाहिँ जसले पनि चुनौती दिन खोज्छ जसले हामीसित सङ्घर्ष ती मान्छेहरू सबै नै एउटा इतिहासको कालो मैलो फोहोरदानीमा पस्न सक्छ हगि। अर्को कुरो चाहिँ के छ भनेदेखि यो हाम्रो पत्रकारिता चाहिँ सबै मिडिया साइन्सेसको चाहिँ नै माउ भन्दा पनि हुन्छ, यी सबै मिडिया साइन्सेसहरू छन्, अडियो भिजुअल टिभी रेडियो डिजिटल भयो युट्युब भयो पडकास्ट भयो फेसबुक भयो सबै हामीबाट आएका विज्ञापनहरू पनि हगि, र सारा विश्वले चाहिँ नै हामी माथि नै चौबिसै घन्टा कुनै पनि तहका मान्छेले चाहिँ हामीपट्टि नै नजर राखेको हुन्छ, र हामीले चाहिँ विश्वलाई चाहिँ नै यसरी राखेर हुनु पर्यो र हाम्रो विश्वसनीयतालाई चाहिँ नै तलमाथि पर्न दिनु भएन हगि, तलमाथि पर्न दिनु भएन। अनि अर्को चाहिने अन्तिम चाहिँ हामी समाजको सचेतक हौँ, हामी कन्सियन्स किपर हौँ कि सही र गलत समाजलाई सधैँ नै औल्याउने र समाजलाई बेला बेलामा सिर्कन लाउने काम पनि हामीले गर्नु पर्यो, र हाम्रो जिम्मेवारी सही ढङ्गमा गर्नु पर्यो, र हाम्रो जुन गौरवशाली यो पेसाको गौरवलाई हामीले सधैँ नै मध्यनजर राखेर अघि बढ्नु पर्यो, र यस गौरवशाली पेसाको र पत्रकारितालाई म एकचोटि जय भन्दै, अनि दार्जिलिङ प्रेस गिल्डलाई एकचोटि जय भन्दै आफ्नो यो छोटो लामो भने कि छोटो भने मलाई थाहा पनि त्यसलाई बिट मार्दै यहाँहरूबाट बिदा लिन चाहन्छु, धन्यवाद, नमस्कार।